Okay, ladies and gentlemen, welcome to a very beautiful lady who won the title award of Face of Classic Diamond 2017 Mara back in 2019, where Miss Eco International Nepal ko rupma crown hunubo, and then went for Egypt to represent Nepal for Miss Eco International 21, top 21 ma waha ko placement bhako thiyo, and lots of things she has achieved so far as a model. So Muna Gautam is with us. Muna, welcome to the show. Thank you so much, sir, for having me. So Muna, how are you? I'm all good. How's you? म पनि ठिकठाक छु. सो मुना, तपाईँको नामको अगाडि नजोड्यो भने नमुना भन्छ, द्याट मिन्स मॉडल. मुनादेखि नमुनासम्मको यात्रा, मुना हुँदै नमुनासम्मको यात्रा, द जर्नी अफ बिङ अ मॉडल, कस्तो भयो तपाईँको जर्नी अहिलेसम्म? अहिलेसम्म त राम्रै भइरहेछ, बट आई स्टिल फिल द्याट देयर इज अ लङ वे फर मी टु गो, स्टिल सो मच मोर टु अचिभ इट. सो अहिलेसम्म मैले जे कुरा पनि अचिभ गरेँ, I feel so grateful for that. At the same time, like, I know how much hard work did I put for that. So yeah, I just am not the ramu sa bhayo experience hai. Still I'm struggling so hard. So past lai recall garne ho bhane classic diamond bhanda pani agadi tapai lai hamile SLC process ko event ma bhetya thyo, season media le aayojana gareko event ma. सो एसएलसी प्रिन्सेसको फ्ल्यासब्याकमा जानु पऱ्यो भने कसरी जान्छौँ होला हामी? ब्युटिजममा चाहिँ म पहिल्यैदेखि नै एकदमै इन्ट्रेस्ट थियो कि ब्युटिजममा चाहिँ पार्टिसिपेट गर्न. आज टाइम आफ्नो यहाँ कन्टिन्यू गरौँ. त्यति बेला यहाँ हजुरले धेरै नै कुरा सिकाउनु भयो. फ्रम द्याट आई लर्न टु मच अफ थिङ्स, कन्फिडेन्स एकदमै बढ्यो. अनि त्यसपछि यहाँ मैले त्यति बेला चाहिँ एकदमै टप एटसम्म चाहिँ आयो. त्यसपछि सम्भवतः बेस्ट वर्कको अवार्ड पनि जित्नु भएको होला. हजुर, बेस्ट वर्कको अवार्ड पनि जित्नु भएको. त्यही त रमाइलो भयो त्यो एक्सपिरियन्सले गर्दा पनि. फर्दर मोडलिङमा चाहिँ मलाई धेरै नै इजी भयो. सो आफ्टर देन अन तपाईँले त्यो पोइन्टमा जोइन गर्दाखेरि साँच्चै ड्रिम गर्नुभएको थियो कि म कुनै एक दिन प्रोफेसनल मोडल बन्छु भनेर सोच्नु भएको थियो त्यतिखेर? मोडलिङमा चाहिँ मलाई एकदमै बच्चैदेखि नै एकदमै इन्ट्रेस्ट थियो. यहाँ पनि मोडलिङ एक्टिङमा पनि म धेरै इन्ट्रेस्टेड थिएँ. अनि मेनली मिडिया फिल्डमा आउने मलाई एकदमै मन थियो कि बच्चैदेखि नै. अनि मलाई फर्स्ट प्रायोरिटी चाहिँ आई थिङ्क आई सुड गेट स्टार्टेड फ्रम दि ब्युटिजम एट फर्स्ट. त्यसपछि चाहिँ स्लोली चाहिँ म मर्निङ एक्टिभिटी गर्छु. मेरो बच्चैदेखि नै एकदमै भनेपछि त्यसपछि आएर तपाईँले फेस अफ क्लासिक डायमन्डमा जोइन गर्नुभयो. सो वाट वाज इट प्लान तपाईँ क्लासिक डायमन्डमा जान्छु भनेर, या समवन सजेस्टेड, कसरी त्यो जर्नी स्टार्ट भयो? एक्चुली इट वाज माई प्लान के हो भने, मैले चाहिँ एसएलसी सकेपछि इलेभेन क्लासदेखि चाहिँ आई स्टार्टेड डुइङ मोडलिङ. होइन, मेरो म साइन्स पनि पढिरहेको थिएँ, एट द सेम टाइम म मोडलिङ पनि गरिरहेको थिएँ. अनि त्यति बेलामा चाहिँ आई वाज सो न्यू टु द मोडलिङ. सबै साथीहरू चाहिँ क्लासिक डायमन्डमा पार्टिसिपेट भएर पनि क्लासिक डायमन्डको सोहरू गरिरहेको थियो. अनि त्यति बेला चाहिँ आश्मी दिदी चाहिँ सी वाज अ विनर अफ क्लासिक डायमन्ड 2016. अनि मलाई चाहिँ मनदेखि एकदम फिल हुन्थ्यो कि नो म्याटर वाट क्लासिक डायमन्ड फ्री टु टु इयरमा हुन्छ नि त. अनि आई युज टु नो म्याटर वाट आइ एम गोना गो फर दिस पेजेन्ट आफ्टर टु इयर्स फुल प्रिपेयर भएर जान्छु भनेर जहिले मनमा चाहिँ लिन्थेँ कि. इभन क्लोज फ्रेन्डहरूलाई चाहिँ थाहा छ कि मैले कति भन्थ्यो उनीहरूलाई क्लासिक डायमन्ड जानुपर्छ जानुपर्छ भनेर. अनि आफ्टर टु इयर्स जोइन गरेँ. अनि मेरो मनमा चाहिँ के थियो भने, नो म्याटर वाट, जिते पनि नजिते पनि आइ एम गोना गिभ माई बेस्ट, आफ्नो साइडबाट म बेस्ट दिन्छु भनेर पनि सोच्थेँ कि. सो फाइनली जिते पनि आई फिल सो ह्याप्पी, लाइक हार्ड वर्क रियली पेज अफ भनेर म फिल गरेँ.
So when you have been announced 2017 को face of classic diamond भनेर जब अनाउन्स गर्यो नि एमसीले what was that feeling? ट्याक्कै दिमागमा कानले नसुनेको जस्तो फिल भयो कि होइन यु आर एक्सपेक्टिङ यु वुड बी विनिङ द कम्पिटिसन भन्ने थियो कि के थियो मलाई चाहिँ अब यस्तो फिल भइरहेको थियो कि मैले त मेरो बेस्ट दिइसकेँ आई थिङ्क म नै हुन्छु होला जस्तो फिल त भइरहेको थियो एट द सेम टाइम त्यो डर पनि हुने रहेछ कि वाट इफ भनेर कि वाट इफ म भइनँ भने भन्ने डर पनि हुन्छ नि त अब म र मेरो एकजना फ्रेन्ड थियो वी वर होल्डिङ आवर ह्यान्ड्स अनि नाम अनाउन्स हुन थालिरहेको थियो नि त मलाई एकदमै डर लागिरहेको थियो एकदमै डर लागिरहेको थियो कि म यस्तो डरले गर्दा मेरो आँखाबाट आँसु पनि होला जस्तो भइरहेको थियो कि एकदमै डर लागेर सो फाइनली मेरो नेम अनाउन्स भयो अनि मलाई चाहिँ एकछिन चाहिँ आई थिङ्क आई मिन अ ड्रिम जस्तो फिल भयो कि एकछिन त्यो बिलिभ गर्न नै मलाई एकदमै टाइम लाग्यो अनि एकछिनपछि बल्ल काम भयो अनि आई रियली फेल्ट इट या आई फाइनली वन दिस स्टेज त्यो मुना अब एकैछिन एउटा भिडियो स्क्रिनमा हामी हेर्छौँ सो विल बी टकिङ अबाउट द्याट भिडियो एज वेल मुना अलिकति टेक्निकल्ली हामीले भिडियोलाई स्मुथली हेर्न सकेनौँ बट भ्युअर्सहरूले तपाईँको आफ्नो युट्युबमा पनि हेर्न सक्नुहुन्छ तपाईँको इन्स्टामा पनि छ यो भिडियो सो यो टिकटक पक्कै पनि टक टिकटक भिडियो सो कुन समयमा कति समय लगाएर बनाउनु भयो लकडाउन स्टार्ट भयो नि त अनि यत्तिकै वर्क नगरिकन यत्तिकै बसिराख्नु मलाई मात्रै लाग्दैन कि आई वन्ट एभ्री डे टु बी प्रोडक्टिभ सो मैले चाहिँ के सोचेँ भने एट द एन्ड लाइक आई मिन टु दिस फिल्ड लेटर अब मलाई डान्सहरू त एकदमै हेल्प हुन्छ नि त मेरो करियरमा पनि सो डान्समा मलाई एकदमै इन्ट्रेस्ट पनि छ एकदमै आई लभ डान्स सो मैले चाहिँ के सोचेँ भने आई थिङ्क आई सुड जस्ट स्टार्ट लर्निङ कोरियोग्राफी अनि त्यसपछि आई सुड जस्ट मेक अ डान्स भिडियो अनि युट्युबमा राख्छु भन्ने सोचेँ कि सो फर द्याट It took me 3 days to practice. More of the team, of no dance government, just take over. I think the same thing, they copy girl, they practice girl, they every day practice girl. And finally, I made that video. And the video is my mom doing that. Okay. So, to particularly this song, like, you know, choose gone over. There are lots of dance numbers, including Nepali songs. Was it your favorite song? No, actually, Nora Fati is my favorite. Aili is my favorite dancer. Okay? Like, she's an actor too, but then she dances very well. And she really inspires me a lot. So, I say, she's my favorite one. So, I think I should do this. So, जब यो भिडियो अपलोड भयो नि कमेन्ट्स फिडब्याक्स कस्तो आयो सबैजनाले लाइक मैले अहिलेसम्म राखेको थिएन नि त डान्स गरेर भिडियोहरू फेसबुक इन्स्टाग्राम त्यस्तोमा पनि राखेको थिइनँ अनि सबैजनाले चाहिँ दे वर सक टु सी मी डान्सिङ इन द सङ हाउ एनर्जेटिक आई वाज भनेर सबैजनाले कमेन्ट गर्दै हुन्छ अनि सबैजनाले चाहिँ वी नेभर स दिस साइड अफ योर्स So it's so great to see you growing and improving. I feel really good. Especially I again made another dance video. But I think my body is pretty good. Okay, so we have another side of Muna. So Muna has made another video. So whoever wants to watch Muna's next attempt in video making, so pakai pani aile ma ko Facebook page, sangsangai ko Insta ra YouTube lai hunu parne huncha. So anyways, Muna, that was best side as a dancer. Maile pani dekhe thiyen so far. So that was a really good try. So Nepali geet haruma pani try garnu hola, not only Bollywood songs. So moving on to hami arko part ma euta segment ma jaadai chhau. So this would be a one-liner segment bhanera bhanechu maile chai. So euta question auncha tapailai, you need to define that question in form of answer. Euta line ma chai define garnu parne huncha. So let's try one line ma kati answer dinu sakchhau. So we'll start up Muna. Are we ready? Yes. Okay. So how you define Muna being a model?
hardworking, motivated, and strong. Okay. Being a daughter, Muna? Lovable, okay. Caring, happy. Okay. Being a student. Student, oh, as a student, I'm very disciplined student, honest, and hardworking, studious. So currently, I'll keep all the answers to that. Actually, मैले चाहिँ प्लस टूमा चाहिँ साइन्स लिएर पढेको थिएँ बिकज आई वान्टेड टु बी अ डक्टर अनि पछि नेममा मैले क्लास लिएर फाइनली नेपाल मेडिकल कलेजमा चाहिँ मैले पाएँ सिट अनि आई स्टार्टेड माई बिडिएस स्टार्ट गरेँ अनि एट द सेम टाइम आई वाज डुइङ मोडलिङ एन्ड एक्टिङ अनि मलाई चाहिँ फर्स्ट इयर त कम्प्लिट गर्न मलाई इजी नै भयो इजी एज इन लाइक इट वाज अ भेरी हेक्टिक थिङ फर मी टु ह्यान्डल both thing at the same time malai modeling pani garnu parne at the same time aba medical field bhanne ta easy kura haina ni ta bhyana dekhi bhayeka samma non stop garnu parcha ek din pani miss bhayene like whole half life chai miss bhayo jasto huncha ke so like ramro bhairathyo but then ma chai ke feel bhayo bhane that is not what I want to do in my life just to feel bhayo ke ani first year ta complete bhayo but then second year ma ekdamai tough pani bhayo त्यसमा कि मैले नसक्ने होइन मैले सक्थेँ बट मेरो माइन्ड चाहिँ मेरो ध्यान चाहिँ मलाई एक्टिङ गर्नु छ मर्निङ गर्नु छ भन्नेतिर थियो त्यहाँ चाहिँ मलाई अलिक कमै थियो कि मेरो ध्यान चाहिँ अनि मेरो मम ड्याडले पनि भन्नुभयो आई थिङ्क यु सुड डु वाट रियली मेक्स यु ह्याप्पी तिमी एकदमै स्ट्रेस भएको तिमी यस्तो प्रेसर फिल गरिरहेको छौ इट्स नट गुड फर यु एज वेल भन्नुभयो अनि सो आई डिसाइडेड टु ड्रप इट आउट इन सेकेन्ड इयर एन्ड देन आई थिङ्क आई डिड अ राइट चोइस जस्तो फिल हुन्छ अहिले अहिले सम्झेर चाहिँ because I'm very happy now I'm very satisfied and then all these things when BDS doing gari ABBS BDS business insight so it's a very nahi easy subject ho so at the same time my last new career pani banaudai chu so it's easy subject ma ni ramsa handle garna sakirachu so dubai awastha ma even case tapai doctor bhayeko bhayeko pani ra aile marlo hudai khere pani dubai awastha ma hamile tapai sanga appointment nalikana chai bheta napaune nai raichu haina अब मर्निङ असाइनमेन्ट पनि तपाईँको अपोइन्टमेन्ट लिनु परिहाल्यो इफिन केस तपाईँ डक्टर भइदिएको भए बिरामी जस्तो नहुनु पनि तपाईँको अपोइन्टमेन्ट पुर्नै पर्ने रहेछ सो मुना गोगिङ अन टु हाम्रो सेगमेन्ट कन्टिन्यू गर्ने बेला सो बिङ अ ब्युटी क्वीन हाउ यु डिफाइन बिङ अ ब्युटी क्वीन आई एम पोइज्ड आई एम एलिगेन्ट एन्ड आई एम स्ट्रेट फॉरवर्ड ओके बिङ स्केयर्ड हाउ यु डिफाइन मुना बिङ स्केयर्ड I'm scared when I'm doing nothing. चुपचाप बस्नुमा डर लाग्छ त भाइ. Yeah, because I want to keep myself busy, केही न केही गर्नु पर्छ, केही न केही productive गर्नु मन लाग्छ, मलाई time waste गर्नु मन लाग्दैन. Okay, that's good. So being romantic, how do you define? Romantic, अब कसरी define गर्नु? Happy. Happy, okay. Being fashionable. Looking stylist, like always, you know, proper style and confident. So, Muna, the word Muna in English, it is, we spell M-U-N-A. So you need to define MUNA. M stands for what, U stands for what, N stands for what, and A stands for what. So for example, maile Rojin lai define garnu paryo bhane I speak up R for responsible. Tesa garera MUNA ma ke rakhna chahanuhuncha? M like mero habit or like pani include garda huncha ki like anything that will define you. M stands for I'm model. Okay. You? You. You got a cute job. You got a cute job. Understandable. Understandable. Okay. And but nice. Okay. But I
Attractive, adorable. Yeah, attractive. Just a mind, okay. Keep in mind. So that is Muna. She said M stands for model, U stands for understanding, N for nice, and A for attractive. So that is what we complete this segment. So back to your journey. So 2019, we suddenly come to know that you have been crowned as Miss Eco International Nepal 2019, and that was been crowned by Green Arts Media, the official franchise for Nepal. So how you were been crowned, firstly approached for you, firstly the final decide on, okay, this is the time to represent in international scene. Green Arts Media, let's say, I set my mind and my resources like, okay, I think we should do it just a few words because my life, you know, I've been a participant in government too. So I just said yes to them. And I participated by the person, and I got crowned. About Julie, my life, 3-4 days ago, class. And then I went easy. And this random moment, like, it was not a small title, it was like a big title. And at first, I was just kind of nervous, a little bit worried about like, how I'm going to handle this family, because that was my first ever international program. So, I mean, there are like, also at the same time too, you know, like, taking such a big title was like taking responsibility on behalf of your entire company, so it's not easy to me. So, I'm going to only take off now, I'm going to write it, but in auditory class, I'm going to my classes, I'm going to be a boy, I'm going to help me, I'm going to be a boy, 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 I think I can do it with my boy. So the overall is it my boy ko international event ko haina moments hala recall garda feri best moments hola sum up garnu parda so kun kun moments ekdam best ho photo shoots hola training hola haina grand finale pani hola outings hola so what were your best moments like every day ekdam hectic hunchho like every day we have to change at least 4 or 5 days I know and every time we have to present people a little fresh lekhnu paryo pressure to ekdam thiyo every day different time ma visit garnu parne 30 hours to advance work so like I made a lot of friends about jeline ma sikhaunu bhayo he like rupees am pehle pani nagarnu bhanne thiyo but so I always keep that thing on my mind you know and like I was so like friendly I was talking with everybody I think more matter thiyo la jo sabai entire country lai chinthe ke अनि सबैजनाले पनि त्यही भएर नै याद गर्थ्यो कि लाइक आई वाज द मोस्ट फ्रेन्डलिएस्ट भनेर एन्ड आई रियली फेल गुड बिकज मैले पनि सोचेको थिइनँ कि लाइक आइम द्याट फ्रेन्डली भनेर एट द सेम टाइम सबै फ्रेन्डहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट गर्ल्स फ्रम डिफ्रेन्ट कन्ट्रीको उनीहरूसँग बस्यो कति कुरा सिक्यो उनीहरूको कन्ट्रीको बारेमा पनि धेरै कुरा सिक्यो एट द सेम टाइम के हुन्थ्यो भने त्यहाँ चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डहरूमा भिजिट गर्न लग्नुहुन्थ्यो अनि इन्टरभ्यू मेनली चाहिँ इन्टरभ्यूमा चाहिँ आई थिङ्क मैले एकदमै राम्रो गरेँ जस्तो लाग्छ बिकज सबैबाट राम्रो एप्रिसिएसन आएको थियो अनि ट्यालेन्ट सोमा पनि आई वाज अप टु टप 15 त्यो पनि इन अ वे राम्रो नै हो सो या राम्रो एक्सपिरियन्स भयो लाइक इट वाज अ लाइफ चेन्जिङ मोमेन्ट फर मी सो त्यो इजिप्टको मोमेन्ट्सहरूमा फेरि पनि जाँदाखेरि चाहिँ फोटो सुट्सहरूमा सो तपाईँ अलरेडी मोडल भइसक्नु भएको थियो and you are doing plenty of photo shoots and portfolios banai saknu bhayo ani tyo international experience kasto rahyo doing portraits just ramro bhayo experience hai ani umako photographer le pani malai chai yaad garnu bhayo you know she is a professional model from Nepal bhanne thiye jab ma photo shoot ko lai janthe ni ani मनै धेरै मनै त्यहाँ थियो जसको चाहिँ एकदमै हाइएस्ट फलोवर्स थियो कि त्यहाँ अनि सबैजनाले अलि राम्रो फिट गर्नुहुन्थ्यो फोटोग्राफरहरू सबैजनामा चिनिन्थ्यो पनि अनि फोटो सुटमा चाहिँ अब कतिजनालाई त राम्रो एक्सपिरियन्स पनि थिएन नि त बट देन अब मलाई त अब यो फिट भइसकेको थियो क्यामरामा त्यसरी के गर्ने प्रोजेक्ट कसरी दिने भनेर अनि
सबैजनाले चाहिँ मलाई राम्रो भन्नुभएको थियो, या तिमी एकदमै प्रोफेसनल छौ, वा सुटिङ त्यस्तो भन्नुभएको थियो। सो या ओके, राम्रो इम्प्रेसनबाट फर्केर आउनु भएको छ होइन। सो टप 21 पोजिसनमा पनि तपाईँ उभिन सफल हुनुभयो। सो बिलेचेट भए पनि फेरि पनि हामी कङ्ग्रेचुलेट गर्न चाहन्छु मुनालाई। मुना, मुभिङ अन टु अदर पार्ट अफ यो जर्नी, सो बिङ अ मोडलमै हामी फर्कौँ। सो बिङ अ मोडल, तपाईँले इन्टरनेसनल प्रोजेक्टहरू पनि गर्नु भएको छ र नेपालको प्रोजेक्टहरू पनि गर्नु भएको छ, नेपालको अलमोस्ट टप लिस्टेड म्यागजिन्सहरूको कभरमा तपाईँ फिचर भइसक्नु भएको छ, र त्यसै गरेर छिमेकी मुलुक द्याट इज इन्डियाको टप लिस्टेड मोडलिङ एजेन्सीमा पनि तपाईँ रजिस्टर्ड हुनुहुन्छ। सो मुम्बईसम्मको यात्रा, सो हाउ वाज इट पोसिबल, कसरी चाहिँ गयो त्यहाँ? आई स्टार्टेड मर्निङ वान आवर 16, अनि त्यसपछि चाहिँ मैले सानोतिनो म्यागजिन सुटहरू गर्थेँ। मलाई थाहा छ कि म बच्चैदेखि पनि म्यागजिनहरू हेर्नु मन लाग्ने, त्यो मोडल्सहरूले प्रोड्युस गरेकोहरू मलाई म एकदमै सिक्ने कि मलाई एकदमै इन्ट्रेस्ट थियो नि त। सो वेन एभर आई ह्याड अ सुट मलाई चाहिँ एकदमै खुसी फिल हुन्थ्यो। आई युज टु गिभ माई बेस्ट, अनि त्यहाँबाट पनि कति राम्रो कनेक्सन हुन थाल्यो। त्यो हुँदा हुँदै सबैजनाले मलाई अब कहिले म्यागजिन कभर, कहिले के को लागि सुटहरू बोलाउनु बोलाउनु बोलाउँदै हामीले मर्निङ कति एकदमै राम्रो हुन्छ है कि। अनि त्यसपछि लाइक मैले क्लासिक डायमन्ड जितिसकेपछि चाहिँ वी वेन्ट मुम्बई फर कमर्सियल एयर सुट। त्यहाँ चाहिँ विनरहरू गयौँ, गएपछि चाहिँ मलाई त्यो फिल भयो भने आई थिङ्क मुम्बईमा चाहिँ इन्डियामा चाहिँ अब मान्छेहरूले एकदमै एप्रिसिएट गर्ने कि मर्निङ एक्टिङहरू गर्ने मान्छेहरूलाई चाहिँ सच अ बिग रेस्पेक्ट। अनि त्यहाँ गएको गएपछि मलाई एकदमै राम्रो फिल भयो। आई थिङ्क आई विस टु बिगर माई होराइजन, मलाई अझ राम्रो छ जस्तो फिल भयो कि। सो आई जस्ट थट कि आई सुड स्टार्ट मर्निङ देयर। अनि मैले एजेन्सीमा अप्लाई गरेँ, अनि उता एजेन्सीसँग काम गर्दाखेरि अब कन्ट्राक्टमा रहनुपर्ने पक्कै होला। सो द्याट इज मन्थली कन्ट्राक्ट, बाई मन्थली कन्ट्राक्ट हुन्थ्यो कि 6 महिनाको कन्ट्राक्ट, कस्तो हुन्थ्यो कन्ट्राक्ट? सो अहिले पनि कन्ट्राक्टमै हुनुहुन्छ तपाईँ? ओके, सो फार तपाईँको उताको एक्सपिरियन्समा अहिलेसम्म गरेको राम्रो प्रोजेक्ट्सहरू जुन एकदमै तपाईँको लागि दिस इज द मेमोरेबल प्रोजेक्ट भन्दाखेरि कुन कुन होला? First ever project I did was for the closer to the closer to the school, which was added to the school. And then, this was one of the boys who did the school, I mean, for the first time, different teams from the world were there, and the experience, they were so much professional, it's so, one of the boys who did it. Yeah, but it's a respect dinner, and then everything was so good there, and I agreed with the boys, it was for the boys, that is what you say. I did a few normal shoot with amazing photographers, normal Atman portfolio galagi, and it is pretty my record of the day I started doing Lakme, so I did 12-13 projects of Lakme. अनि कमर्सियल एड पनि गरेँ लेख्नु चाहिँ एट द सेम टाइम, अनि दुइटा म्यागजिन कभर चाहिँ त्यो फोटोग्राफी म्यागजिन थियो, सो त्यसको मैले कभर गरेँ। एन्ड देन फर द्याट त्यस्तो राम्रो लन्च पनि गर्नुभएको थियो त्यो टिमले त्यो म्यागजिनको लन्चको लागि। अनि हेरी द म्युजिक भिडियो, एन्ड देन अनि के के गरेँ So working out in domestic scene, Nepal ma kaam garnu ra international scene ma so modeling ko assignments haru garnu ma, so is it vast difference or ki ya very few differences in terms of professionalism, in terms of payment, or ke ma difference paunu bhas? Vast difference, like Nepal ma pani naramro hain, Nepal ma ni ramro chha but then ya professionalism chaina, पेमेन्टहरू राम्रो छैन। अब त्यहाँ चाहिँ के छ भने त्यो मर्निङबाट एक्टिङबाट करियर भन्छ कि, विच अब हामी नेपाली मान्छेले भन्छ नि है डक्टर बन्यो भने इन्जिनियर बन्यो भने चाहिँ करियर बन्छ भन्छ नि, त्यसरी नै त्यहाँ चाहिँ मर्निङ एक्टिङबाट पनि करियर बन्छ जुन यहाँ नेपालमा बन्न सक्दैन। नेपालमा सर्टेनै छैन म केही कुरा पनि, इभन पेमेन्ट राम्रो छैन, मलाई फ्युचर हुन्छ हुँदैन केही।
यहाँ चाहिँ करियर बन्न सक्दैन तर त्यहाँबाट चाहिँ मान्छेले करियर बन्न सक्छ होइन टिम वाइज पनि त्यहाँ चाहिँ मान्छेहरू टेक्नोलोजीहरू त्यस्तै युज गर्छ सुटको लागि अनि पूजा सुटको लागि अलमोस्ट 50-60 टिम सो अब उताको जस्तो पेमेन्ट पक्कै पनि यहाँले डोमेस्टिक मार्केटमा पाउनुहुन्न होला कम्पेरिटिभली बट इट इन केस अब त यहाँबाट पनि अप्रोचेस आइरहनुहुन्छ पेमेन्टकै आधारमा मात्रै तपाईँले डोमेस्टिक सिनको प्रोजेक्टहरूलाई चाहिँ म गर्दिनँ भन्नुहुन्छ कि यु विल कन्सिडर होइन होइन पेमेन्ट त हुनुपर्छ त्यो भनेको लाइक एउटा आर्टिस्टको भ्यालु गरेको जस्तो हो नि त पेमेन्ट त राम्रै हुनुपर्छ बट देन मलाई चाहिँ पेमेन्टमा चाहिँ होइन मलाई चाहिँ राम्रो खालको काम पनि गर्नु मन लाग्छ सो वेन एभर आई गेट अप्रोचेस फ्रम डिफ्रेन्ट प्रोजेक्ट फ्रम नेपाल एज वेल म गरिरहन्छु इभन द पेमेन्ट ठिकै भए पनि मैले जुन पेमेन्टमा एउटा इन्डियामा गएर थुप्रो जति पेमेन्टमा भए पनि लाइक आई किप अन डुइङ इट त्यो पक्कै पनि यहाँले भने जस्तो अब उताको र यहाँको कम्पेरिजन गर्दाखेरि मार्केट साइज अफ मार्केटको कारणले गर्दा पनि चेन्जेस हुनसक्छ बट स्टिल तपाईँले यहाँबाट इनिसिएट गर्नुभयो यहाँबाटै तपाईँले ब्रेक पाएर त्यहाँसम्म जाने मौका पाउनु भएको छ सो डोमेस्टिक सिनको त्यो उपलब्धिलाई पनि हामीले ध्यानमा राख्नुपर्छ होला पक्कै पनि त्यसले तपाईँलाई त्यहाँसम्म पुग्नको लागि मद्दत गरेको छ अब फ्युचरमा जस्तो हामीले तपाईँलाई डोमेस्टिक सिनमा थुप्रै फ्यासन सोजमा पनि हिँडेको देख्न पाएन एज अ मर्न अब उताको सिनमा इन्डियन सिनमा पनि ह्याभ यु एभर प्लान तपाईँलाई अपर्च्युनिटीहरू जस्तो आएको छ कुनै फ्यासन सोको लागि वक गर्नको लागि फ्यासन सोको लागि त मेरो हाइट नै पुग्दैन आइम जस्ट 5'6" होइन त एटलिस्ट मिनिमम 5'8" हुनुपर्छ फ्यासन सो ल्यान्ड सोको लागि सो आइम जस्ट मेड फर द कमर्सियल थिङ अनि एक्टिङको लागि सो मैले चाहिँ मेन फोकस चाहिँ मेरो एक्टिङमा गरिरहेको छु त्यो उताकै कुरा गर्नुपर्दा हाइएस्ट पे कति एमाउन्ट भएको थियो तपाईँको लागि सो फार एकदम हाइएस्ट पे मैले लोरियल पेरिसको कमर्सियल एड पनि गरेको थिएँ मैले हजुर त्यसको लागि चाहिँ दे पेड मी के भन्नै पर्छ राउन्ड फिगर भन्नुहोस् एक्ज्याक्ट नभन्दा पनि हुन्छ पेड मी अराउन्ड 3 लाख आई थिंक ओके त्यो एमाउन्टले सिधै लगेर तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभयो कि केही कुरा किन्नुभयो या यु गेभ टु योर मदर फ्यामिली मेम्बर्स एजेन्सीको चाहिँ के हुन्छ भने दे विल कट 25% ए 30% फ्रम माई एभ्री प्रोजेक्ट सो चाहिँ मेरो 30% हुन्छ अनि त्यसपछि ट्याक्स पनि कट हुन्छ अनि अनि पेमेन्ट आउन पनि 1 मन्थ लाग्छ हजुर फाइनली तपाईँको हातमा त पर्छ नै पैसा हजुर फाइनली तपाईँको हातमा त पैसा परिहाल्छ सो अझ त्यो लिगल्ली जानुपर्ने एजेन्सी कस्ट भयो ट्याक्स त सबै प्रोजेक्टहरूमा पक्कै पनि तिर्नु परिहाल्यो सो अब ब्याक टु प्रोजेक्टमै जाने आफ्टर दिस लकडाउन फेरि कन्ट्याक्ट तपाईँको कन्टिन्यू हुन्छ नै अहिले कुनै त्यस्तो तपाईँले असाइनमेन्टहरू अप्रुभ गरिसक्नु भएको छ हजुर लकडाउन सुरु हुनुभन्दा अगाडि कुनै असाइनमेन्टहरू अप्रुभ भइसकेको थियो लकडाउनको कारणले गर्दा रोकिएको एज अ मोडल तपाईँलाई नेपालको डोमेस्टिक सिनमा काम गरिरहँदा र इन्डियाको बिग मार्केटमा काम गरिरहँदाखेरि जुन डिफ्रेन्सेसहरू तपाईँले बताउनुभयो प्रोफेसनलिटीको पोइन्ट अफ भ्यूमा पेमेन्टको पोइन्ट अफ भ्यूमा बट इन अ सेटिस्फ्याक्सन मैले डोमेस्टिक मार्केटमा काम गर्दा बढी मलाई चाहिँ सेटिस्फ्याक्सन प्राप्त भयो जस्तो लाग्छ कि या जुन फर्ममा तपाईँले बाहिर काम गरिरहनुहुन्छ त्यहाँनिर बढी सेटिस्फ्याक्सन प्राप्त भएको छ some project and some project and all those different satisfied this particular is not too much I'm satisfied with the program of payment and so much like
whenever like I'm going on and doing something, I'm always satisfied. So it's not a different way. Like I'm trying to go to the next level. Okay, so Mona, there is something about you on pictures. So you pictures are good. Like, you could have got me some. Hello. How's your business? Actually, this picture was taken when I was on the launch of my song. You know, what are you doing? Song by it. So, we have a few pictures first. And we have a video in the room. I think it was a group thing. It was a music video. It was a group thing. And then all of them were like famous TikTok stars. And they were like, एउटा म्यानेजमेन्टबाट चाहिँ मलाई पनि अप्रोच गर्नुभयो. सो हामीले त्यो होलीको लागि म्युजिक भिडियो गऱ्यौँ एन्ड त्यो म्युजिक भिडियोको चाहिँ लन्च भएको थियो यो टाइममा. सो लन्च हुँदाखेरि चाहिँ मेरो इन्टरभ्यू लिँदाको पिक्चर. यो चाहिँ त्यही म्यागजिन जुन मैले म्यागजिन कभर गरेँ नि त्यो म्यागजिनको लन्चको बेलामा वाज होल्डिङ द्याट कभर. यो चाहिँ म दिल्ली गएको थिएँ एजेन्सीबाट नि एउटा प्रोजेक्ट आएको थियो. त्यो चाहिँ एमाजोनको ग्रिन बोर्डको लागि अनि त्यसपछि उनीहरूको अनलाइनको लागि सुटको अनि त्यसको लागि चाहिँ जरुरी अनुभूति बनाउनु चाहिँ सुटिङ थियो एमाजोन. यो चाहिँ यो पनि एजेन्सीबाटै आएको प्रोजेक्ट हो. यो चाहिँ साडीको सुट हो. यो साडी चाहिँ एउटा ब्रान्ड हो अनि त्यो ब्रान्डको चाहिँ सुट चाहिँ लद्दाखमा भएको थियो. यसको मरम अझै एकजना मरल थियो सो यो ध्यानको मुद्रा कहाँको भइरहेको छ मुना? तपाईँको भिडियो अफ भएछ. फेरि रिकनेक्ट गरेर आउनुहोस् त. यो ध्यानको मुद्रामा कहाँ हुनुहुन्थ्यो? यो पनि मेरो सुट भएको थियो. त्यो पनि त्यो मेरो एजेन्सीबाट नै आएको प्रोजेक्ट हो. अनि त्यो सुटको लागि चाहिँ हामी के नेसनल पार्कमा गएको थियौँ कि मुम्बईकै. अनि त्यहाँ बिहान गएर मेकअप सकेर अनि हामी चाहिँ म र मेरो अर्को एकजना मदर साथी त्यतिकै बसिरहेको थियौँ. त्यति बेला एकदमै अर्ली मर्निङ थियो. एकैछिन यो मेडिटेसन गरौँ भन्ने हिसाबले हो. हजुर हजुर. ओके, सो यो पिक्चर पक्कै पनि स्कुल टाइमको. ओ माय गॉड. हजुर, 10 क्लासको पिक्चर हो. त्यो मलाई थाहा भएसम्म यो आइडल इङ्ग्लिस सेकेन्डरी स्कुल हो. हजुर हजुर, हाम्रो पूर्ण लामा सरको स्कुलको. सो तपाईँ कस्तो हुनु? यो फर्स्ट रोमा यो हुनुहुन्छ तपाईँ हो जुन मैले पोइन्ट गरेर हातमा छ. ओके, सो हाउ वाज यो स्कुलिङ डेज? त्यो स्कुलिङ डेज कस्तो थियो? रमाइलो थियो. बट देन मलाई मेमोरेबल लाइक मेमो भन्नु पनि रमाइलो थियो. तर लाइक मलाई त्यस्तो मेमोरेबल थिङहरू चाहिँ केही छैन याद गर्नलाई. बिकज आई वाज भेरी बच्चैदेखि नै आई वाज भेरी स्कुल एभरसम्म आई वाज भेरी स्टुडियस. अनि म केही फन पनि गर्ने थिएन. म कहिले बदमासी पनि गर्ने थिएन. म कहिले त्यस्तो भएन कि आई वाज एकदमै सोझो अनि एकदमै डिसिप्लिनमा बस्ने पढ्ने नाइस स्टुडेन्ट थिएँ. अनि त्यही स्कुलको कम्पिटिसनहरूमा पार्टिसिपेट हुन्थ्यो. डिबेट अनि रिडिङ कम्पिटिसन, क्विज कम्पिटिसन यस्तोमा चाहिँ पार्टिसिपेट हुन्थेँ. तर लाइक आई थिङ्क आई वाज क्वाइट बोरिङ एट द टाइम.
So let's move on to this picture. So you kunai thau ko wax museum ko hajur yo singapore singapore ko okay ani yo background ma kasko pictures oh one direction one direction हजुर सो तपाईँलाई एज अ मोडल ट्राभलिङ गर्न पाएकोमा बढी आनन्द आउँछ कि मोडलिङ असाइनमेन्टबाट आउने जुन पेमेन्ट हुन्छ त्यसले तपाईँलाई बढी खुसी बनाउँछ ट्राभलिङ गर्न अभियसली आई लभ ट्राभलिङ मोडलिङको त्यो बेस्ट कुरा भनेको ट्राभलिङ पनि गर्न पाउँछु त्यो मलाई राम्रो लाग्छ बट देन द थिङ इज द्याट मलाई पेमेन्ट र पेमेन्ट पनि अभियसली इट्स माई वर्क पेमेन्टले नै खुसी दिन्छ नै होइन तर फर्स्ट कुरा भनेको त्यो प्रोजेक्ट पाउनु नै ठुलो लाग्छ कि मलाई चाहिँ अर्को एउटा पिक्चर सो यु आर गेटिङ फिट फिटनेस मा हजुर जिम खाना गर्नुहुन्छ हजुर सो तपाईँ रेगुलर जिम खाना ओके रेगुलर जिम खानाको क्लाइन्ट हो तपाईँ हजुर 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 म यहाँ भएको बेलामा म जिम खान गइरहन्छु अब पनि जाने भन्ने सोचेर आएको थिएँ बदन लकडाउन सुरु भयो ओके दिस वन प्रोबब्ली फेस अफ क्लासिक डायमन्ड को हजुर यो चाहिँ फेस अफ क्लासिक डायमन्ड भइसकेपछि आफ्टर फ्यु मन्थ मेन सो भएको थियो जहाँ चाहिँ उनीहरू मलाई उहाँहरूले चाहिँ मलाई क्राउनिङ गर्नुभएको थियो सो त्यो टाइपको आफ्टर क्राउनिङ एन्ड आफ्टर द सो वी टुक अ पिक्चर सो यो निश्चल रत्न बज्राचार्यले खिच्नु भएको पिक्चर हो सो तपाईँलाई यो पिक्चरमा आफू लाइक यो म जाँदा मैले पोइन्ट गर्छु उहाँहरूको नाम सम्झिनु भएको छ भने भनिदिनु होला खुसी नाम भनिदिनुहोस् त्यसपछि अनि सोरु बराइली चाहिँ उसै सेकेन्ड रनर अप हाम्रो अनि त्यसपछि त्यसपछि सोनी श्रेष्ठ ऊ चाहिँ मेरो साथी हो ऊ चाहिँ फर्स्ट रनर हो एन्ड देन त्यसपछि परमिता सी इज अल्सो माई फ्रेन्ड ऊ चाहिँ पहिला मभन्दा पहिलाको टाइमको फर्स्ट रनर त्यसपछि मुना आफै त्यसपछि आएर अरुणी ऊ पनि सी वाज टप फाइभ क्लास So, now coming to this thing. So, your pictures are really pocket when you talk about diversity, like the Kakosa, in terms of modeling assignments, or like I'm worried about that, and all of those things. And so, fitness, when you take a damn day, you can see the videos where I'm like fitness, you can see the with your social sites. So fitness mantra bhanu paryo bhane so what would be that tapai ko aafno fitness mantra keep healthy keep going up okay yeah keep healthy and keep yourself hydrated and meditate even workout bhanda first chai mero lagi meditation ho because it will help you to keep mentally strong Okay. So we like to move on to another segment. Esma chahiye tapailai one word answer dinu parne huncha. So the question is you in casuals, one word answer. Comfortable. You in formals. Confident. You in traditional. Hazu. Traditional, you in traditional. Traditional word. Hazu. So you in swimsuit? Hmm. You in swimsuit? Beautiful. So lots of pictures have been there and to pray websites are my swimsuit pictures are open. So your figure and physique being good and being a model fitness lepani to reflection gari ko sir. And you look so nice in swimsuit. You carry it very well. So that is other part of your modeling aspect. So question is, life is? Life is gift. Love is? Love is happiness. You without makeup? Happy. It's the light.
comfortable, happy feeling. You with makeup? Confident. मैले चाहिँ मेकअप गरिसकेपछि चाहिँ लाइक कम्फर्टेबलको कुरा भन्दा नि आई फिल भेरी कन्फिडेन्ट नाउ आई क्यान फेस एनीथिङ जस्तो लाग्छ. You compliment men in formals. How you compliment men in formals? Compliment? Yeah, how you define if you saw a man in formal? Handsome. When I say men, I say formal women. Okay. Men in casual, how you define them? मेल इन क्याजुअलमा जाँदा यु लुक स्मार्ट, यु लुक ह्यान्डसम, त्यस्तो केही वर्ड्सहरू होला नि त? ओके, सो अमङ दि स्ट्रेन्थ, सिङ्गिङ, डान्सिङ अर कुकिङ, वाट यु आर बेस्ट एट? सिङ्गिङ, डान्सिङ, कुकिङ? वाट यु आर बेस्ट एट? आइ एम बेस्ट एट, लाइक आइ एम नॉट बेस्ट, लाइक I love mostly dancing. Comparatively, it's in time of the man. Dancing. Dancing, okay. So, dance ma kati ramro huncha ani agadi hamile herisakeka chhau. So, you are not good at reading, writing, and speaking. Yo tinta madhye ke ma chai you are not good? School dekhi nai, I was very good at writing, haina. Tara speaking ma chai, I wasn't that good. Like, मेरो त्यो राम्रो भन्नाले मैले जुन लेखेर गर्न सक्थेँ त्यो बोल्न मलाई अलिक गाह्रो हुन्थ्यो कि स्कुल लेभलदेखि नै. बट देन आई वाज वर्किङ अन इट एन्ड आइम स्टिल वर्किङ अन इट टु मेक माई स्पिकिङ रियली गुड. सो आइ एम रियली ब्याड एट स्पिकिङ जस्तो लाग्छ. नेक्स्ट वुड बी यु आर गुड एट अफरिङ हेल्प, आस्किङ फर हेल्प, अर वेटिङ फर हेल्प? I think I'm good at helping others. So you are offering help, man. You are very good at. This ko karan le garda you might have a list of friends, man. There is an answer. So how many number of people? So tapaile anuman garnu paryo bhane other than Facebook friends. We have a lot of friends, but then mero chai dherai nai friend. Oh my god, mero battery nai low bhayo. मेरो फ्रेन्डहरू धेरै नै छ होइन, तर लाइक मलाई धेरै भन्दा पनि थोरै होस्, तर एकदमै मेरो मलाई चाहिने बेलामा हेल्प होस्, लाइक मलाई एकदमै बुझ्ने फ्रेन्ड होस्, त्यस्तो हुन्छ. त्यसको लिमिटेड फ्रेन्ड चाहिँ मेरो ओन्ली 3-4. ओके, सो ब्याक टु ब्याक हामी अर्को सेगमेन्टलाई पनि क्यारी अन गर्न चाहन्छौँ. सो दिस वुड बी बेस्ट 3. सो यु निड टु से अस बेस्ट 3 फर द क्वेसन. तपाईँको बेस्ट 3 कस्मेटिक ब्रान्ड्स? Dior, Maybelline, oh my god, and L'Oreal. Okay, pocket money, but as a model you need to shop a lot. There might be lots of favorite destinations as well. There are best 3 destination where you love to shop on over any best 3 destination to go. Like shopping thing, yeah, like country. Any place, shopping mall pani hun sakcha, country pani hun sakcha. Mostly normally look at the shopping one in Forever 21 H&M because they are very affordable. Ani hamle like mero years ko jasto hole so like we can afford it very easily. Ramro pani paunchu, ramro quality pani hunchha. So I usually go there, but then soon they mallai pachhi chai it's my dream to go Paris, New York. So we wish you all the best, may your dream come true, hai na tapai kya shopping garna jane mauka pauncha hola pakai pani as a model to travel gari randa assignment project ko opportunity ko karan le. So you need to rank according to priority. So you love lip makeup, eye makeup, face makeup. Priority ko aadhar ma number 1 ma ke parcha? Is it lip makeup, eye makeup, face makeup? Eye makeup. So first my eye makeup, then lip or face makeup, second, third kun? Face makeup, then face makeup. Okay.
लाइकवाइज तपाईँलाई सो युआर नट यो चाहिँ होइन तपाईँ केयरलेस लेजी सर्ट टेम्पर यो मध्येमा कुन चाहिँ होइन लेजी सो फर्स्ट लेजी होइन त्यसपछि सेकेन्डमा के पर्छ तपाईँ मुड अफ भएको बेला तपाईँलाई अब काम डाउन गराउने त्यस्तो कुनै विशेष उपाय छ शपिङ गराउनु पर्यो So as a model, what would be your first choice? Movies, commercials, photo shoots? Movies. Movies. So that means music videos. Okay. Tapai aafle aaflai ranking garnu parda, are you very talkative, very introvert, or depends on situation? It depends on situation. Okay. Sometimes I'm very talkative, sometimes I act like an introvert. सो तपाईँ आफ्नो बारेमा कम कन्सियस वा लेस कन्सियस केमा हुनुहुन्छ यु द थिङ्स द्याट यु इटमा यु आर लेस कन्सियस थिङ्स द्याट यु वेयर अर थिङ्स द्याट यु स्पिक यु नट कन्सियस अबाउट थिङ्स यु इट वेयर अर स्पिक यु नट कन्सियस ओके सेकेन्डमा के पर्छ ओके अब वाट यु वेयर एन्ड वाट यु इटमा कुन चाहिँ सेकेन्डमा आउँछ एकदम कन्सियस हेल्थ कन्सियस ओके सो द्याट मिन्स तपाईँ फास्ट फुडहरू त अभोइड गर्नुहुन्छ होला पक्कै पनि या यस्तो मर्निङ टाइममा तपाईँ जिम जाने अनि त्यसपछि आएर यु लुज यर क्यालोरिज त्यसपछि आएर वेट लुज गर्ने अनि दिउँसो फेरि पुट अन गर्नको लागि फास्ट फुड खाइदिने सो ब्याक टु यो मोडलिङ होइन मोडलिङ अब प्लान्सहरू के छ त फ्युचर प्लान्सहरू What do you want to do in modeling? Your modeling journey, like, kahan sama lane vichar chha? Aba my room, I'll be working every day, like, mero physically, mentally. I'll try to be strong, ani at the same time, aba jit jit opportunity, I'll try to grab it. And at the same time, like, I'm looking forward to get into the movies. So if I'm not mistaken tapaile euta movie pani garnu bhayo thiyo kya nepali movie haru pani garnu bhayo long back so aba feri pani haina dherai jana models haru le afno ramro garirahnu bhayo cha nepali movie industry ma pani so offers haru aako chha ta chain tapai lai yo current situation ma this means aile nai tatkal cha haina tara situation huncha yeah I've been getting a lot of opportunities for movies I want to do movie, but I want to start with a good movie. So, I'm getting a lot of movie offers. It's taking time because, like, it could be gone a month ago. Like, I cannot just jump off, and then jump at the project for all the development. Also, I'm thinking whether I'm a project album, so I'll do it. But I really like it. Mostly, my main focus is, like, success on Bollywood material. सो बलिउडमा अब ठुलो मार्केटको लागि पक्कै पनि तपाईँको तयारी हुनु पर्यो र त्यो सँगसँगै तपाईँ आफूलाई लन्च गर्नुको लागि पनि मिहिनेत गरिरहनु भएको छ होला राइट अपर्च्युनिटी पुगिरहनु भएको छ होला अल द बेस्ट फर द्याट एज वेल सो अब बलिउड इन्डस्ट्रीको कुरा गर्नुपर्दा म्युजिक भिडियोज मुभी छँदैछ मेन स्ट्रिमको त्यस्तै गरेर वेब सिरिज पनि छँदैछ त्यसपछि आएर टिभी सिरिज छ सो यो मध्येमा तपाईँलाई चाहिँ इन्ट्रेस्टेड केमा अब सेलिब्रेट मुभी नै हो कि म्युजिक भिडियोज हो कि टिभी सिरिज वेब सिरिज मुभिज नै हो सो कहीँ कतै त्यस्तो हल्का कुराकानी भएको छ मुभी इन्डस्ट्रीमा बलिउडको कति मुभिजहरूकोलाई चाहिँ सर्टेज भनेर आई अगेन वेन देयर डिफ्रेन्ट त्यो मुभी प्रडक्सनहरूमा अनि मैले फेरि आफ्नो टेकहरू पनि दिएँ दे रियली लभ्ड इट
म कुनै कुनैमा चाहिँ सर्ट लिस्ट भए पनि फेरि सर्ट लिस्ट भए पनि लास्ट मोमेन्टमा चाहिँ भएन. बट देन जस भर्खरै लाइक धेरै टाइम पनि भएको छैन नि त मैले त्यहाँ गएर मान्छे चिन्ने अब अडिसनहरू धेरै दिने यताउति बल्ल स्टार्ट भइरहेछ नि त. सो आई थिङ्क अब मैले पनि अझै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ है. कुराहरू चाहिँ भइरहेछ अब लाइक सो हामी अब लगभग अन्ततिर आइपुगेका छौँ. सो वी स्टिल ह्याभ 5-6 मिनट्स बिफोर वी क्लोज डाउन. सो वी क्विकली मुभ अन टु वान मोर सेगमेन्ट. यसलाई चाहिँ ब्याक टु स्कुल भन्छौँ. सो आई ह्याभ फ्यु वर्ड्स यु निड टु ट्रान्सलेट इन नेपाली. म केही इङ्ग्लिस वर्ड्सहरू प्रनाउन्स गर्छु, तपाईँले त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुहोला. सो हाउ वी ट्रान्सलेट फ्रुट्स लाई नेपालीमा के भन्छ? फ्रुट्सलाई नेपालीमा के भन्छौँ? फ्रुट्स फल फ्रुट. यस. भेजिटेबल्सलाई ओके तरकारी पनि मिल्यो. पोटाटो आलु ओरेन्ज सुन्तला. एनिमल्स जनावर टाइगर बाघ लायन. ओके लायन सिंह पिजन परेवा मैंगो. ओके सो तपाईं स्कुलमा राम्रो हुनुहुन्छ रहेछ बुझ्यौ. ओके सो द्याट इज व्हाई यू टोल्ड दैट यू आर वेरी स्टडियस. So now, very coming to the close part of the interaction with you. So, aile pani Nepali models haru international cinema jana ko lagi, they are trying a lot. Hai na? So, very few of them have that international exposure. Ra Bollywood industry ma, ya Bollywood ko modeling industry ma, tapai sahit aru model haru pani huncha. But still, Nepal ma bhayeka talents harule, tyo exposure wa tyo channel milaunu ko lagi, how they should try? Tapai ko suggestion kasto ho? First thing is you should believe in yourself, you know. Yeti kura ma chai clear hunu parcha ki what you want to do in your life and which way you want to go. Bhanne yeti kura ma clear hunu parcha, and once you are clear, just focus on yourself, work on yourself, try to learn every day, try to practice whatever you love every day. First afune prepared hunu parcha jasto lagcha ki once you are fully prepared, no matter what, wherever you go, you can take it. So, aruko kura sunu bhayena, believe in yourself, work on yourself, love yourself, and then just go for it. Okay. So, hami sanga regular viewer ko kehi comments haru ma padna sunaun chahanchu before we sign out from this talk show. There is Nariska Thapit, she is a junior talent winner hununcha. In different competitions, beauty pageant ma regular hununcha, children competitions ma. She has been winner for several competition, Little Idol event ma pani wa winner hunu bhako thyo, tesai garera aru event pani wa le jitnu bhako cha, regular viewer hununcha. So she is saying, Muna Gauchandi, all the best for your bright future, I want to see you soon in the movie bhanu bhako cha. So what do you want to say? Thank you so much Baini, and then wish you all the best for your future as well, and work hard. So that is, thank you Nariska for being a regular viewer. Ra Nariska lai kunai euta episode ma pakkai pani hami kura garne nai chhau. And stay healthy, stay beautiful, stay talented. And yes, keep on watching. Arko episode pani hamlai hernu hola, and we'll pakkai pani tapai ko comments liune nai chhau. So back to Muna, all thank you for you for joining the show. And then, so last bite. So anything that you want to say to anyone who is watching the show, models pani hun sakcha, tapaiko fan pani hun sakcha, ke bhanna chahanuhuncha? First of all, thank you so much sabai jana le like malai yesto love dinu bhayo. Ani I just want to say all of you guys, stay positive, stay healthy, especially at this time, like protect yourself, and no matter what, work on your health as well. So try to keep yourself mentally and physically healthy, and then
and then stay focused and motivated towards your career. मुना गौचनसँग हामीले अलमोस्ट 1 आवर कुरा गरिसकेका छौँ. सो मुना, थ्याङ्क यू फर जोइनिङ दिस सो एन्ड ग्रेसिङ दिस सो, एन्ड वी ह्याड अ वन्डरफुल टाइम विथ इच अदर एज वेल एज आवर भ्युअर्स. थ्याङ्क यू एन्ड स्टे सेफ, स्टे हेल्दी. थ्याङ्क यू सो मच.